हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा सर्ट कटिङको रहेको छ। यो सर्ट कसरी कटिङ गर्ने भन्ने विषयमा हजुरहरुलाई जानकारी चाहिएको छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला। अनि यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथै रहेको बेल आइकन प्रेस गर्नु होला ताकि मैले बनाएको भिडियो मिस नहुन्। भिडियोलाई लाइक गर्नु होला। ल त साथीहरु, आजको भिडियो स्टार्ट गरौँ। त्यो साइज हेरेर तपाईहरुले कपडा लिनु होला है। अब यसको साइज म बताउन चाहन्छु। यसको चाहिँ लम्बाइ 23 इन्ची र यसको 32 इन्ची छाती, 29 कम्मर र 33 हिप अनि 20 इन्ची बाउला र 15 इन्ची यसको तिरा र 14 इन्ची यसको कलर छ। यही नाफामा कटिङ गर्ने छु। ल त अब लागौँ। सुरुदेखि लास्टसम्म तपाईहरुले भिडियोलाई हेर्नु होला, अनि मात्र तपाईहरुले सिक्नुहुनेछ है। यसरी चाहिँ अब कपडालाई हामीले राख्नुपर्ने हुन्छ। दुई पार्टमा कपडा राख्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले दुई पल्लामा राखेका छौँ। पहिला हामीले यसको अगाडिको पाटा काट्नुपर्ने हुन्छ। अगाडिको पाटा चाहिँ पहिला कटिङ गर्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि तल चाहिँ 1.5 इन्ची जति हामीले एक्स्ट्रा कपडा पहिला छोड्नुपर्ने हुन्छ। यसरी 1.5 इन्ची कपडा मैले छोडिदिएँ। अनि त्यसपछि यहाँदेखि यो लाइनदेखि माथि चाहिँ हाम्रो कति इन्ची छ त्यसको 23 इन्ची यसको लम्बाइ छ। 23 लाई आधा इन्ची हामीले प्लस गरेर काट्नु पर्यो है। 23.5 इन्ची मैले कटिङ गर्छु, नाप लिन्छु। त्यसपछि यसलाई पनि वारको पार हामीले वारदेखि पारीसम्म एउटा सिधा लाइन दिनु पर्यो। त्यसपछि यहाँदेखि तलतिर पनि हामीले यसरी 1.5 इन्ची अथवा 2 इन्ची जस्तो लिन पनि सक्नुहुन्छ। मैले चाहिँ 1.25 लिन्छु। ठुलो मान्छेको लागि 2 इन्ची पनि गिराउन सक्नुहुन्छ। सोल्डर कस्तो गिरेको छ त्यो मान्छेको भनेर पनि लिन सकिन्छ। यो विशेष गरी सोल्डर त्यति गिरेको छैन, यसरी लिन्छु मैले यो। अब यो लिएपछि यसको आर्मोलको लम्बाइ कति लिने, आर्मोल अथवा त्यसको काखीको लम्बाइ कति लिने भन्ने कुरा हुन्छ। काखीको लम्बाइ चाहिँ छातीको 4 भागको 1 भाग लिनुपर्ने हुन्छ। माथिबाट छातीको 4 भागको 1 भाग गर्दा 8 इन्ची भएको छ है। 32 इन्ची छाती छ, त्यसको भाग 4 गर्दा 8 इन्ची। अनि अब बीच कम्मर कसरी लिने भन्दाखेरि यो लाइन र यो लाइन यस्तो बनाएर बीच बनाएर लिन सक्छौँ हामीले 20 सेन्टरबाट है। यसरी चाहिँ हजुरले लिन सक्नुहुन्छ। यसलाई पनि हामीले सिधा लाइन तानौँ। त्यस पछाडि यो स्केललाई सिधा राखेर यसरी सिधा राखेर एउटा लाइन यसो तलदेखि माथिसम्म हामीले यो लाइनदेखि तलतिर जम्मै लाइनहरुमा यस्तो बनाएर हामीले एउटा सिधा लाइन दिनुपर्ने हुन्छ। यदि फिताले लिनुहुन्छ भने यो चाहिँ 1.5 इन्ची भन्दा थोरै बढी कपडा लिनुपर्ने हुन्छ है। यसरी 1.5 इन्ची भन्दा थोरै ज्यादा कपडा चाहिँ हामीले लिनुपर्ने हुन्छ। अब यसरी यो लिइसकेपछि अब हाम्रो चाहिँ यहाँ माथि चाहिँ यसमा चाहिँ तिराको नाप हुन्छ। तिरा भनेको सोल्डर अथवा त्यो सोल्डरलाई हामीले भागा 2 गर्नुपर्ने हुन्छ। सोल्डर 15 छ, 15 लाई भागा 2 गर्दा 7.5 भएको छ। त्यही 7.5 लाई यहाँ राखेर यस्तो बनाउने, यस्तो मार्क लगाउने। त्यस पछाडि यसको चाहिँ उ कतिसम्म छ भनेपछि यो 14 इन्ची यसको कलर छ। 14 इन्चीलाई हामीले केवल 2.25 इन्ची लिन सक्छौँ। यो 2.25, यहाँ पनि हामीले 2.5 जस्तो लिन्छौँ। त्यसपछि यस्तो प्रकारको एउटा लाइन तान्न सक्छौँ है। यस्तो गरेर यस्तो प्रकारले लाइन तान्नु पर्ने हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ सोल्डर यसरी गिराउनु पर्ने हुन्छ। जोड्दिउँ। अनि यसपछि छातीको भागा 4 गरेर राख्ने। यहाँनिरबाट छातीको भागा 4 गर्यो र कति छाती छ त्यही अनुसार
त्यसपछि 1.5 इन्च हामीले लुज छोड्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पनि कम्मर कतिसरी कम्मरको भागा 4 गर्ने, जस्तै कम्मर 29 समय र 29 लाई भागा 4 गर्छु, त्यसमा 1.5 इन्च लुजिङ छोडिदिन्छु। यहाँ तल पनि त्यस्तै गर्नु सक्नुहुन्छ, 33 इन्च छ, 33 को भागा 4 गर्छु म, त्यसमा 1.5 इन्च लुज छोड्छु। हजुरको साइज कति छ त्यही साइज अनुसार हजुरले आफ्नो आफ्नो साइज अनुसार चाहिँ कटिङ गर्न सक्नुहुन्छ है। यस्तो प्रकारले गर्नुपर्ने हुन्छ र यो लाइन भन्दा भित्र 1 इन्चमा एउटा मार्कर लगाउनु पर्ने हुन्छ। अनि भित्र मार्कर गरिसकेपछि यसलाई यस्तो सिधा बनाउने, त्यसपछि हातले यस्तो प्रकारले यसलाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तलको भाग चाहिँ यस्तो प्रकारले हजुरले ड्राफ्ट गर्न सक्नुहुन्छ र यसलाई हामीले हल्का गोलो बनाउनु पर्ने हुन्छ। यसरी यस्तो तरिकाले हामीले बनाउन सक्छौं र यो चाहिँ हाम्रो भयो अगाडिको भाग र यस्तै गरेर हामीले यसलाई पहिला कटिङ गरौँ, त्यसपछि पछाडिको भाग पनि काट्ने छौं। यो चाहिँ हाम्रो भित्र पर्छ यसरी। यो चाहिँ हाम्रो भयो अगाडिको। अब पछाडिको कटिङ गरौँ लगत्तै। पछाडि कटिङ गर्दाखेरि यही सिधा कपडालाई नै हामीले यतातिर यस्तो बनाएर राख्नु पर्ने हुन्छ। यस्तो गरी राखौँ। यदि अर्ज पुग्छ भने यसरी कटिङ गर्न सक्नुहुन्छ। यदि अर्ज पुग्दैन भने यो कपडालाई यति तल गरेर त स्योर पुग्छ है। यति तल गर्यो भने यो कपडा हुन्छ, त्यसकारणले यो पुग्न सक्छ। यसको सर्ट कटिङ गर्ने अर्को तरिका पनि छ, तर यो चाहिँ जुन तरिका मैले हजुरहरूलाई सिकाएको छु यो चाहिँ एकदम सिम्पल तरिका हो। यो चाहिँ कटिङ जो कोहीले पनि यो कटिङ गर्न सक्छ, सजिलो तरिका हो। र हामीले यो चिन्ह लगाएको छ, यो एक्स्ट्रा कपडा छोडेका छौँ, यो चाहिँ यो कपडाको बिटमा राखिदिएर माथि लगभग हामीले 2 इन्च जस्तो एक्स्ट्रा कपडा छोड्नु पर्यो। त्यसपछि यस्तो गरी सेम यसलाई राख्ने है त। माथि मैले 2 इन्च जति एक्स्ट्रा कपडा छोडिदिएको छु। हामीले चाहिँ यति पौनी 2 जति कपडा एक्स्ट्रा मैले छोड्छु। त्यसो यस्तो खालको चिन्ह गर्छु र त्यसपछि हेनेरबाट यस्तो बनाएर म यसमा चिन्ह गरिदिन्छु है। यस्तो प्रकारले यहाँ चाहिँ कम भयो, यसको सिधै माथि हुनुपर्ने हुन्छ। अर्थात् हामीले यस्तो गरेर पनि यसको लाइन तान्न सक्छौं पहिला। यस्तो गरेर अनि सिधा यहाँसम्म भयो। त्यसपछि यहाँको पनि यस्तो गरेर सिधा गर्न सकिन्छ है। यस्तो गरेर बाहिरको कटिङ गर्दाखेरि थोडा पछाडि कटिङ गर्दा थोडा यस्तो बनाएर कटिङ गर्नुपर्ने हुन्छ है। थोडा बाहिर गरेर यसलाई सेम यही तरिकाले कटिङ गर्न सकिन्छ। यो तरिकाले हामीले अगाडि र पछाडिको कटिङ गर्न सक्छौं। अगाडि पछाडि कटिङ भइसकेको छ। त्यसपछि अब यसको बाउला कसरी काट्ने त्यतातिर जाम हामी। यसलाई गरिसकेपछि यस्तो दाहिने साइडमा ठुलो र देब्रे साइडमा सानो गरेर हामीले कभर राखौँ यसरी। अब यसरी राखिसकेपछि यसको चौडाइ कति लिने भन्ने कुरा हुन सक्छ। पहिला यस्तो बनाएर एउटा सिधा लाइन यस्तो ड्रा गरौँ। अनि त्यसपछि यो भन्दा भित्रतिर हामीले पौनी 2 जस्तोमा एउटा मार्क लगाउँ यस्तो बनाएर। अनि त्यसपछि छातीको 4 भागको 1 भाग लिने। छाती 32 छ, 32 को भागा 4 गरेर गऱ्यो भने 8 भयो। त्यसमा चाहिँ 1 इन्च प्लस गर्नुपर्ने हुन्छ। 9 इन्च हामीले लिनुपर्ने हुन्छ टोटल है। थोरै कम छ। टोटल 9 इन्च, 1 इन्च मैले लुज छोडिदिएको छु है। यसरी चाहिँ यस्तो बनाएर हामीले यो फिता यहाँदेखि घुमाउनु पर्ने हुन्छ यहाँसम्म। यो लाइन के को लागि दिएको भन्दाखेरि यो फिता घुमाएर यहाँसम्म राख्नको लागि यो लाइन दिएको है। यस्तो बनाएर यसलाई कटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि यसको लम्बाइ लैजाउँ। लम्बाइ 20 इन्च, 20 मा आधा इन्च जस्तो हामीले एक्स्ट्रा लैजाउँ। यसमा फेरि हाम्रो
प्लस पार्टी पनि आउँछ सर्टको पार्टी। अनि यसमा चाहिँ हामीले कति इन्ची मोरी लिने भन्दाखेरि ठुलो मान्छेको लागि हो भने 6 6.5 जस्तो लिन सक्छौँ। यो चाहिँ विद्यार्थीको हो त्यसकारणले मैले 5.5 जति लिन्छु। अनि हाम्रो यसको चाहिँ पार्टीको भाग चाहिँ 4.5 हुन्छ। अनि 1 इन्ची मैले लुज छोड्नु पर्ने हुन्छ है। यसरी हजुरहरूले पनि लिन सक्नुहुनेछ। अनि यो तरिकाले हजुरहरूले कटिङ गर्नुभयो भने यसमा कुनै कम्प्लेन आउँदैन, एकदम मिल्छ राम्रो तरिकाले। यो भइसकेपछि यहाँ माथि एउटा चिन्ह लगाइदिउँ। त्यसपछि अगाडिको भाग र पछाडिको भागमा फरक पर्छ बाउलाको है। यो जो न्यू छ, यो न्यू भन्ने भाग चाहिँ हाम्रो अगाडिको भागमा पार्नुपर्ने हुन्छ। यो क्रस भाग छ जो पछाडिको भाग छ, त्यो भागलाई हामीले पछाडि पार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा के कुरा बुझौँ भन्दाखेरि यो अगाडिको भाग जो छ यसमा चाहिँ हामीले हल्का भित्र, यहाँबाट हल्का भित्र यस्तो गरेर कटिङ पनि गर्न सक्छौँ र यसलाई कटिङ नगर्दा पनि हुन्छ। तर कटिङ गर्यो भने अलि फिटिङ आउन सक्छ, त्यति मात्रै हो है त। फिटिङ आउन सक्छ, अलि नखुम्चिन सक्छ र यो काट्दैमा पनि केही छैन, नकाट्दैमा पनि केही छैन। यदि काट्यो भने खुम्चिँदैन काखीमा, यो काटेन भने चाहिँ अलिकति लुज हुन्छ, खुम्चिने चाहिँ खुम्चिन्छ, यताउता गर्दा कम्फर्टेबल चाहिँ हुन्छ है। अनि त्यस पछाडि यस्तो बनाएर हामीले यो भागलाई हेरौँ। यो भाग चाहिँ हाम्रो तन्किने भाग हो है। यो चाहिँ क्रस कबाडा परेको छ पछाडि, यो अगाडि पर्छ। यही पछाडिलाई नै यस्तो बनाएर यहाँ पछाडिको एउटा साइड कल्ली भन्ने हुन्छ, साइडमा राख्ने एउटा चाक छ, हामीले त्यसलाई बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ 4.5 इन्ची हामीले लिनुपर्ने हुन्छ। 4.5 ठुलाको लागि चाहिँ 5 इन्च जस्तो पनि लिन सकिन्छ, त्योभन्दा लामो चाहिँ नलिँदा ठिक छ। साइडमा बनाउने एउटा कपको लागि चाहिँ यो बेस्ट छ। यो तरिकाबाट गर्न सक्नुहुन्छ। यो तरिका थियो यो सर्ट कटिङ गर्ने। अनि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है त। अनि यसको चाहिँ पछाडिको तिराको भाग छ, त्यो तिरा कसरी लिने भन्ने अब अहिले धेरै कतिपय मान्छेहरूले तिरा भितिर लिन्छन्। त्यस कारणले मैले यो सर्ट कटिङ गर्ने एकदमै इजी तरिकाले हजुरहरूलाई सिकाएको हो। वास्तवमा यसका विभिन्न तरिकाहरू छन्। अनि यसरी यसलाई राख्ने, अनि योभन्दा तल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यस्तो गरेर 5 इन्च जति एउटा मार्क लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि हामीले यहाँको एकदम यसरी मिलाएर लिने। त्यस पछाडि यो जस्तो छ त्यस्तै गरी हामीले यसलाई कटिङ गर्नुपर्ने हुन्छ। यस्तो गरेँ र 5 इन्चीमा यस्तो चुट्को लगाइदिउँ। त्यसपछि यसलाई यसरी निकालौँ। अनि त्यसपछि यहाँनिर चाहिँ योभन्दा तल चाहिँ हामीले 7.5 बराबरमा एउटा मार्क लगाउँ। ठुलाको लागि 8 इन्ची हुन्छ। अनि त्यसपछि यस्तो प्रकारले हामीले बनाउन सक्छौँ है। यो तरिकाले हामीले यसको चाहिँ भितिर कटिङ गर्न सक्छौँ भने सिधातिर कटिङ गर्नको लागि सिधै कटिङ गर्न सक्छौँ हामीले यसरी सिधै। र सर्ट कटिङ गर्ने तरिका मध्येको यो चाहिँ एउटा तरिका हो। हजुरहरूलाई भिडियो कस्तो लागेको छ, मन परेको छ भने एक लाइक गर्नु होला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरु, आजको भिडियो यति नै थियो र भेट्नेछौँ फेरि हामी नेक्स्ट भिडियोमा।